कहाँ जानु तपाईँ झुपडीमा झुपडी भुइँमा झरेर कतिवटा कुहिसक्यो कसैले खाने होइन खुर्सानी छ हजुर आज अनि यहाँ पसल माछे छैन माछे छैन 100 भयो यसको 100 प्लस यसको 150 खुर्सान त छ किलाने हो खुर्सान त छ हुँदै सुकी खुर्सान छ अनि ड्राई चाहिँ अरू मेरो स्माइल हुन्छ होइन ट्याक्स फ्री हो हाल्यो ए म ट्याक्स 250 250